काठमाडौँको गौशालामा एउटा धाम छ, पशुपति महादेव दिव्य नाम छ। दर्शकबिन नमस्कार, ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म वन्दना खड्का। मन्दिरै मन्दिरको सहरले चिरपरिचित नेपालको राजधानी काठमाडौँमा अवस्थित सम्पूर्ण नेपालीहरूको आस्था एवं श्रद्धाको केन्द्र रहेको छ श्री पशुपतिनाथ मन्दिर, जहाँ भगवान शिवको दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको दिन प्रतिदिन बढ्दो क्रममा घुइँचो लाग्ने गर्दछ। नेपाल एक यस्तो पुण्य भूमि हो जहाँ टेक्ने बित्तिकै स्वर्गको आवास हुन्छ। अत्यन्तै महत्त्वपूर्ण महत्त्व बोकेको श्री पशुपतिनाथ मन्दिर भगवान शिवको पवित्र स्थान हो। पशुपतिनाथ मन्दिर जहाँ विशेष गरी भगवान भोलेनाथको पूजा आराधना हुने गर्दछ। सोमबारका दिन श्री पशुपतिनाथ मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। हिन्दू धर्ममा वैदिक सनातनीहरूले सोमबारको दिनमा भगवान शिवलाई पुज्ने गर्दछन्। व्रत पाठ धर्म आदि इत्यादि कार्यहरू गर्ने गर्दछन्। यसै क्रममा आज हामी पशुपतिनाथ मन्दिर परिसरसँगै कलकल बगेकी बागमती गङ्गा आरतीमा आइपुगेका छौँ। अस्त व्यस्त रहेको हाम्रो सहरबाट केही आनन्दमय वातावरणको अनुभूति गर्न हरेक साँझ हुने यस नित्य पशुपतिनाथ एवं बागमती गङ्गा आरतीमा भक्तजनहरूको उल्लासमय सहभागिता रहने गर्दछ। भक्तजनहरू शुभकर्म प्राप्ति पितृमोक्षको निमित्त जन्म उत्सव साथै शुभकर्म प्राप्तिको निमित्त आरती गर्न आउने गर्दछन्। यसै क्रममा 2076 साल वैशाख महिनाको 25 गते ओमकार परिवार नेपालकी आजीवन सदस्य कविता खड्काज्यूले आफ्नो छोरी अध्ययनका लागि अस्ट्रेलिया जाने क्रममा छोरीको उज्जवल भविष्य एवं शान्तिको कामना गर्दै श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरती एकलकर्ताको रूपमा गर्नुभएको छ। टेलिभिजनमा यहाँहरूलाई हामी श्री आरतीदेव भगवान पशुपतिनाथ मन्दिर परिसरबाट हरेक साँझ हुने पशुपतिनाथ एवं नित्य बागमती गङ्गा आरतीका गतिविधिहरूतर्फ लैजान चाहन्छौँ।
वैदिक सनातन धर्ममा आरतीको निकै महत्त्व रहेको छ। कुनै पनि वैदिक कार्य यदि गरिन्छ भने अन्तमा आरती गरे पश्चात उक्त कार्य सिद्ध भएको जनविश्वास रहिआएको छ। आजभोलि देशका विभिन्न पावन तीर्थस्थलहरूमा आरती हुने गर्दछ। गङ्गा आरती हुने गर्दछ, शिव आरती हुने गर्दछ। भगवान् श्री पशुपतिनाथ मन्दिरमा हरेक साँझ पशुपतिनाथ एवं नित्य गङ्गा बागमती आरती हुने गर्दछ। आज यहाँहरूलाई हामीले ओमकार टेलिभिजनमा श्री पशुपतिनाथ एवं नित्य बागमती गङ्गा आरतीका गतिविधिहरू देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ आरतीको सङ्कल्प भइरहेको छ। गुरुज्यूहरूद्वारा मन्त्र उच्चारण गरी उक्त आरतीको सङ्कल्प भएको छ। ओमकार टेलिभिजन ओमकार परिवार नेपालकी आजीवन सदस्य कविता खड्काज्यूले पशुपतिनाथ एवं नित्य बागमती गङ्गा आरती गर्नुभएको छ। आफ्नो छोरी अध्ययनको लागि अस्ट्रेलिया जाँदै गरेको हुनाले आफ्नो छोरीको सुस्वास्थ्य एवं शुभ कर्म र दीर्घायुको कामना गर्दै आफ्नो छोरीले गरेको हरेक कार्य सिद्ध होस्, हरेक कार्यमा सफलता प्राप्त होस् भनेर उहाँले पशुपतिनाथ मन्दिरमा एकलकर्ताको रूपमा आरती गर्नुभएको छ। टेलिभिजनमा यहाँहरूलाई हामी श्री आराध्यदेव भगवान् पशुपतिनाथ मन्दिर परिसरबाट हरेक साँझ हुने पशुपतिनाथ एवं नित्य बागमती गङ्गा आरतीका गतिविधिहरूतर्फ लैजान चाहन्छौँ।
नयन नवा धरि धरि ज्योति छ दिव्य स
Thank you.
पशुपतिनाथ भगवान को जोरदार ताली। नबीन मेघ मंडले निरुत दुर्धर स्तुत कुहुन सिद्ध के तमत्र कंत पत्र कंधर पले चली धरस्तन तुकीत सिंदुर कलान धान कंतुर स्पीज कंत कंधर पुल नील पंत जात पंच काली मात पत्र लंग पंत कंद नील चीप पंत कंधर स्मरच लंग लच्च लंग लच्च दम्म कच्च लंग चच्च दंड कच्च लंग मंत कच्च दंड जे संपूर्ण भक्त जन हरूप हरेक साँझ नित्य पशुपतिनाथ क्षेत्रमा नित्य बागमती गङ्गा आरती हुने गर्दछ। भक्तजनहरू आफ्नो शुभकर्म प्राप्तिको निमित्त शुभ जन्मोत्सव साथै विभिन्न आफूले चाहेको लक्ष्य उद्देश्य आफ्नो चाहना पुरा होस् भनेर आरती गर्ने आउनुहुन्छ। यसै क्रममा ओमकार परिवार नेपालकी आजीवन सदस्य कविता खड्काज्यूले उहाँको छोरी अस्ट्रेलिया जाने क्रममा छोरीको राम्रो होस् शुभकर्म प्राप्त होस् भन्ने उद्देश्य लिएर आज पशुपतिनाथ मन्दिर परिसरमा विमला गङ्गा आरती बागमती गङ्गा आरती गर्नुभएको छ। र उहाँले यस आरती गर्दाखेरि उहाँलाई कस्तो लाग्यो, यो आरतीमा सहभागी हुँदाखेरि उहाँले के अनुभव गर्नुभयो, म उहाँसँग थोरै जानकारी लिन चाहनुहुन्छ। दिदी, आज यहाँले चाहिँ यस पशुपतिनाथ मन्दिरमा आएर चाहिँ आरती गर्नुभयो होइन, कस्तो लाग्यो आजको आरती? आजको आरती असाध्यै आनन्द लाग्यो, रमाइलो लाग्यो। मैले चिताएको कुरो पुग्यो, म गर्छु भनेकी थिएँ र छोरीको पनि चाहना थियो र बाबु जाँदाखेरि पनि बाबुले गर्नु पऱ्यो आरती भनिरहेको थियो। ऊ गए त्यो बेला भएन, अचानक भिसा लाएर तुरुन्तै जानु पायो गयो र पछि उसको जन्मदिन पारेर मैले चाहिँ ऊ साउनमा गयो, भाद्रमा मैले गरिदिएको थिएँ। आज त्यसै गरी छोरीले पनि मम्मी एउटा आरती राखाउनु भने भएर समस्त अब उनीहरूको बच्चाहरूको राम्रो होस्, उनीहरूलाई पछि चाहिँ नि आफ्नो अब पुर्खालाई पछि उनीहरूलाई चिनाउन लागि आफूले अहिलेदेखि यो आरती गरिरहेदेखि उनीहरूले नि पछि यही कर्ममा सत्य कर्ममा लाग्छन् र उनीहरूले पनि आफ्नो यो ऊ जोगाउँछन् र यसरी गर्नुपर्छ र भगवान् पशुपतिनाथले हामीलाई दिनुहुन्छ भने चाहिँ पितृले पनि हामीलाई पितृको नि गर्नुपर्छ र पितृले देउतालाई जति मान्छौँ पितृलाई त्योभन्दा बढी मान्नुपर्छ। पितृले पनि हामीलाई पितृले दिएर नै हामीले यति गर्न सकेका छौँ र यो
कार्यमा यसरी गर्न सकेका छौँ, परिपरि ठाउँ ठाउँमा यसै गरी भगवान्को आरती गरिरहन सकौँ, गरिरहन पाऊँ। र आज छोरीको पनि चाहना थियो, अस्ट्रेलिया गएपछि फेरि कहिले हुन्छ के हुन्छ, मैले गर्न पाइनँ, गर्न पाए हुन्थ्यो भने कि भएर यो कार्य हिजो अस्ति मात्रै भएको, उसले जा गर्न पाए हुन्थ्यो भने फेरि मैले फोन गरेँ, यहाँ प्याक रहेछ, आज यसरी पाइयो, सायद जुर्यो, आज गर्न पाइयो, असाध्यै आनन्द खुसी लागिरहेछ। आफ्नो इष्ट मित्र सबैलाई बोलाउन पाएँ, सबैलाई गर्न पाएँ, र यस्तो आरती परिपरि सधैँ गरिरहन पाऊँ, र सकेसम्म भगवान्ले कहाँ यसै गरे गरिरहन सकौँ, र गर्ने इच्छा पनि जागोस्, र यो कार्य सधैँभरि गरिरहन पाऊँ भन्ने मेरो ठुलो धोको थियो, आशा आज पुरा भयो। होइन, सधैँ घरमा चाहिँ कहिले पशुपतिनाथ आरती हेर्नुहुन्छ, कहिले डोलेश्वर विमला गङ्गा आरती हेर्नुहुन्छ, कहिले कोटेश्वर महादेव मन्दिर परिसरमा नि आरती हुन्छ नि, त्यो आरती हेरिरहँदा घरमा बसेर चाहिँ एउटा कोठामा बसेर टिभी हेर्दाखेरिको आरतीको क्षण र यहाँ आएर साक्षात आफै एउटा कर्ता भएर चाहिँ आरती गर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ, के धेरै अन्तर हुन्छ, धेरै फरक हुन्छ। त्यहाँ टिभीमा हेर्दा दुई चारजना आफ्नो परिवार दुई चारजना कोठामा, कहिले अब एक्लै पनि हेरिन्छ भने यहाँ समस्त भगवान्को सन्ध्या आरती भगवान्को साधिक्यमा पाएर आनन्दसँग प्रफुल्ल भएर आनन्दले आरती हेर्न पाइन्छ, सबै भक्तहरूलाई देखिन्छ, सबैको ऊ हेर्न पाइन्छ, धेरै आनन्द हुन्छ। जहाँ भए पनि पशुपतिको जस्तो आरती अन्त कहीँ पनि लाग्दैन, मलाई यहीँ पशुपतिकै आरती गर्न साह्रै इच्छा लाग्छ। के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई, तपाईँ जस्तै हजारौँ लाखौँ भक्तजनहरूले चाहिँ यतिखेर तपाईँ हामी सबैलाई निगालिरहनु भएको छ, उहाँ भक्तजनहरूलाई चाहिँ यस आरतीमा सहभागी हुनको लागि चाहिँ तपाईँ कसरी आह्वान गर्नुहुन्छ? आउनुहोस् एकचोटि आरती यहाँ अवश्य हेर्नुहोस्, सके आफूले बच्चाहरूको जन्मदिन पारेर, यस्तै तिथि श्राद्ध पारेर, र कुनै महोत्सव पारेर, कुनै जन्मसोप पारेर त्यस्तो बेलामा आरती गर्नुहोस्। भगवान्ले एकदम हामीलाई चिताएको कुरो पुऱ्याइदिनुहुन्छ, पुऱ्याइदिनु भएको छ। यो आरती एकदम गर्नै पर्ने आरती हो र गर्न नै पर्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको आरतीकर्ता एवं ओमकार परिवार नेपालकी आजीवन सदस्य कविता खड्काजीज्यूलाई, उहाँले महत्त्वपूर्ण सन्देश हामीलाई दिइसक्नु भएको छ। त्यसै गरी मैले यहाँ देखिरहेको छु हाम्रो भिनाजु पनि यही हुनुहुन्छ, आज उहाँले पनि आरती गर्नुभएको छ, तर उहाँले बोल्न लजाउनु भयो। यहाँ अर्को कर्ता परिवारलाई पनि मैले देखिरहेको छु, उहाँले पनि आज उहाँ पनि आजको यस आरतीको कर्ता परिवार नै हुनुहुन्छ। आज पशुपतिनाथ मन्दिर परिसरमा आएर चाहिँ आफ्नो छोरा बुहारीको राम्रो होस् भनेर, अस्ट्रेलियाको यात्रा सफल रहोस् भनेर चाहिँ यहाँले आरती गर्नुभयो, यो आरतीमा सहभागी हुनुभयो, होइन? कस्तो लाग्यो आजको आरती हजुरलाई? एकदम राम्रो लाग्यो मलाई त। योभन्दा अगाडि पनि यस आरतीमा आउनुभएको थियो? पहिले नै आएको छैन, भर्खरै हो सुरु। पहिलोपल्ट चाहिँ आज आरतीमा आउनुभयो, स्वयं आफै कर्ता परिवार हुनुहुन्छ तपाईँहरू, होइन? पहिलोपल्ट आरतीमा आएर चाहिँ यो आरतीमा सहभागी हुँदाखेरि चाहिँ तपाईँले कस्तो आफूले आफूलाई नै कस्तो अनुभव गर्नुभयो, कस्तो लाग्यो भगवान् पशुपतिनाथ मन्दिर परिसरमा आएर चाहिँ आरती हेर्दाखेरि? सबै राम्रो लाग्यो मलाई, त्यही राम्रो लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले एकजना युवा व्यक्तिलाई पनि देखिरहेको छु, सानो नानी पनि उहाँले बोकिरहनु भएको छ, म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु। पशुपतिनाथ मन्दिर परिसरमा हुने बागमती गङ्गा आरतीमा सहभागी हुनुभयो, कस्तो भयो आजको आरती? एकदमै जुन सोच्यो भन्दा, जुन हामीले टेलिभिजनमा हेरिरहेका थियौँ त्योभन्दा भिन्न अलिकति लाइभमा आउँदा एकदम राम्रो लाग्यो, राम्रो फिलिङ भएको छ। कस्तो तरिकाले चाहिँ र कस्तो विधिबाट चाहिँ यहाँ आरती हुँदो रहेछ, केही अन्तर पाउनुभयो, केही यहाँले अनुभव बटुल्नु भयो? यो ड्रिल एउटा सेटिङ, पहिल्यैदेखि सेटिङ जस्तो लाग्यो मलाई, यो जुन चाहिँ पहिला जुन सेटमा गरिन्थ्यो आज पनि त्यही सेटिङमा, कुनै पनि अब भजनहरू गीत त्यो गानाहरू त्यो भयो, त्यो सबै सेटिङमा भयो जस्तो लाग्यो मलाई। यस्तो भगवान्को मन्दिरमा हुने आरतीमा चाहिँ सहभागी भएर चाहिँ एकलकर्ताको रूपमा चाहिँ आरती गर्नुपर्छ, होइन? यस्तो कार्यक्रमहरूमा चाहिँ किन सहभागी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? यसमा एउटा आत्मसन्तुष्टि हो मान्छेको, अब सबैले विभिन्न आफ्नो एम हुन्छ, आफूले चाहिँ नि सङ्कल्प गरेको हुन्छ मान्छेले, ए म यस्तो भयो भने यस्तो गरौँला भन्ने मान्छेको सबैले एउटा मनमा हुन्छ, र त्यो नै हो हाम्रो पनि, त्यही हो हामीले पनि आफ्नो मान्छेहरूलाई कुनै पनि एयरपोर्ट जाने होस् या त कुनै बिजनेस गर्ने होस् त्यस्तोमा चाहिँ नै उनीहरूले राम्रो होस् राम्रो गरून् भन्ने त्यो लाग्छ मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। मैले एकजना सानो बाबु पनि देखिरहेको छु, रुद्राक्षको माला लगाएर यहाँले देख्न सक्नुहुन्छ, बालकै हुनुहुन्छ उहाँ, तर पनि आज पशुपतिनाथ मन्दिर परिसरमा भगवान्को आरती हेर्न आउनुभएको छ। बाबु के हो नाम?
अभिनव बस्नेत। कति क्लासमा पढ्नुहुन्छ? चार। आजको आरती कस्तो लाग्यो? राम्रो लाग्यो। अहिलेसम्म कति पटक चाहिँ यो आरतीमा आउनुभयो तपाईँ? एकचोटि नै आएको छैन। एकचोटि नै आएको छैन, पहिलोपटक? पहिलोपटक आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ पशुपतिनाथको बागमती गङ्गा आरती चाहिँ कस्तो हुँदो रहेछ? राम्रो हुँदो रहेछ। धर्ममा विश्वास लाग्छ? लाग्छ। किन गर्नुपर्छ जस्तो लाग्छ धर्म? आफ्नो सफलताको लागि। आफ्नो सफलताको लागि चाहिँ, आफू सफल हुनको लागि चाहिँ भगवान्लाई सम्झिनुपर्छ, भगवान्को धाममा आउनुपर्छ भन्न चाहनुहुन्छ? तपाईँ जस्तै लाखौँ बालबालिकाहरूले चाहिँ यतिखेर हाम्रो टेलिभिजन हेरिरहनु भएको छ, ती बालबालिकाहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ पशुपतिनाथ मन्दिरबाट? सबै बालबालिकाहरूलाई राम्रो होस् यही भन्न चाहन्छु। कति राम्रो महत्त्वपूर्ण विचार यी भाइले राखिसक्नु भएको छ, र यी बालकलाई पनि लाग्दछ कि आफ्नो पूर्ण सफलताको लागि, आफ्नो जीवनमा सफलता प्राप्त गर्नको लागि चाहिँ यस्तो आरतीमा सहभागी हुनुहुन्छ, धार्मिक कार्यक्रममा सहभागी हुनुपर्दछ भन्ने भनाइ पनि राखिसक्नु भएको छ। यहाँ मैले यसै गरी एक युवा व्यक्तिलाई पनि देखिरहेको छु, उहाँ पनि आजको आरतीकर्ता नै हुनुहुन्छ। आज यहाँ चाहिँ यस आरतीमा सहभागी हुनुभयो होइन? पशुपतिनाथ नित्य गङ्गा बागमती आरतीको व्यवस्थापन चाहिँ के कस्तो पाउनुभयो? होइन, व्यवस्था त यहाँको बागमती यो समितिको चाहिँ व्यवस्था एकदम राम्रो छ। पहिला पनि मैले एक दुईचोटि हेरिसकेको छु होइन, अहिले चाहिँ मेरो आफ्नै भान्जीको हो, पहिला भान्जाको गर्दाखेरि चाहिँ आउन पाइनँ, भान्जीकोमा चाहिँ आएँ, तर आरती पहिलादेखि नै चलिरहेको हो, तर एकदम राम्रो लाग्छ यहाँको आरती। अरू ठाउँको जस्तो छैन, यहाँको एकदम पृथक छ क्या, राम्रो छ क्या आरती। के हुँदो रहेछ स्वयं आफै कर्ता परिवार बनेर आरती गर्दा र यहाँहरूले त आफ्नो भान्जीको सफलताको कामना गर्दै अस्ट्रेलियाको यात्रा सफल होस् भनेर नि आरती गर्नुभयो नि होइन, कस्तो हुँदो रहेछ आफै कर्ता भएर आरती गर्दा चाहिँ? आफै कर्ता भएर आरती गर्दाखेरि प्रत्यक्ष भगवान्कै अगाडि नै भए जस्तो हुँदो रहेछ हामीलाई चाहिने होइन। हामीले पहिला चाहिँ अब टाढाबाट बसेर हेर्थ्यो, अहिले प्रत्यक्ष अगाडि नै बसेर गरियो क्या, आफैले सबै गरियो, त्यो कारणले गर्दाखेरि अलिक पृथक नै हुँदो रहेछ। तपाईँ जस्तै अन्य टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर? हामी जस्तै टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, एकचोटि आउनुहोस्, पशुपति आउनुहोस्, आफूले मनले चिताएको कुराहरू सबै पुरा हुन्छ, आउनुहोस्, भाकल साकल केही छ भने पनि ऊ गर्नुहोस्, तर यो आरती गर्दाखेरि आत्मा सन्तुष्टि हुन्छ। हामीले पहिला नै हेर्छ कहाँ कहाँदेखिको घुम्दै आउनुहुन्छ, पर्यटकहरूले समेत आएर हेरेर बस्छन्, त्यो कारणले गर्दाखेरि सबैलाई आउनको लागि म आमन्त्रित गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्ता परिवारलाई। उहाँले योभन्दा अगाडिको आरतीमा पनि म सहभागीकर्ताको रूपमा आएको थिएँ र पुनः फेरि आजको आरतीमा पनि कर्ता परिवारको रूपमा आउँदाखेरि मलाई निकै खुसी लाग्यो भन्ने भनाइ व्यक्त गरिसक्नु भएको छ। मैले यहाँ अर्को एकजना बालक पनि देखिरहेको छु, के हो नाम? गौरव खड्का। कहाँबाट आएको? इमाडल। कस्तो लाग्यो आजको आरती? राम्रो लाग्यो। आजको यस आरतीमा सहभागी हुँदा चाहिँ होइन, यति अघि पछि घरमा जाने, स्कुल जाने, टिचरले होमवर्क दिने टेन्सन हुन्छ नि त, पढ्नुपर्छ, मम्मीहरूले पनि पढ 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 भनिरहने, टिचरले पनि पढ पढ भनिरहने, तर आज चाहिँ कसैले पढ पनि भन्नु भएन, यहाँ आएर आरती श्रवण गरिदियो, आरती हेर्दाखेरि कस्तो लाग्यो? राम्रै लाग्यो। तिमी जस्तै अन्य टेलिभिजन हेरेर बसिरहेका भक्तजनहरूलाई, दर्शकहरूलाई के भन्छौ? सबैलाई बोलाउन चाहन्छ। आज हामीहरूले कर्ता परिवारसँग पनि कुराकानी गरिसकेका छौँ, आजको यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यो कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह सुझाव भए हामीलाई दिन नभुल्नुहोला। भोलिको दिनमा पुनः यसै गरी भेट्ने वाचा गर्दै आजको लागि म बिदा हुन चाहन्छु। पशुपतिनाथ भगवान्ले तपाईँमा अनि सम्पूर्ण नेपालीको रक्षा गरून्। हस्त नमस्कार, जय ओमकार।